यीशु ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह नमस्कार। एरोमा यहाँलाई स्वागत छ। आज यस बिहानको समयमा तपाईँको बिचमा मैले नयाँ विषय लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ लगनशीलताको इनाम। हितोपदेश 13:4 अल्छेले लालसा गर्छ तर त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पूरा गरिन्छ। परमेश्वरले उहाँको अनुग्रह र आशिष तपाईँमाथि खन्याउन चाहनुहुन्छ। उहाँ तपाईँलाई उहाँको भलाइ र प्रावधान देखाउन चाहनुहुन्छ। उहाँले आफ्नो भागको काम गर्न प्रतिज्ञा गर्नुहुन्छ, तर तपाईँले पनि आफ्नो भागको काम गर्नुपर्छ। तपाईँ लगनशील हुनुपर्छ। सबैभन्दा पहिले उहाँको मार्गहरू खोज्न र उहाँका आज्ञाहरू पालन गर्न अथक प्रयास गर्नुहोस् र तपाईँको समय र स्रोतहरू मार्फत तपाईँको हातमा जे छ त्यसमा मेहनती हुनुहोस्। मत्तीको पुस्तकमा येशूले एउटा दृष्टान्त बताउनुहुन्छ कि तीन व्यक्तिहरूलाई मालिकले उनीहरूलाई पैसाको थैलो दिए जुन वरदानहरू हुन्। दुई व्यक्तिहरू मेहनती थिए र आफ्नो प्रतिभा लगानी गरेर ठूलो फिर्ती पाए, तर तेस्रो मानिस डराए र उसलाई दिएको कुरालाई उसले गाडे। पहिलो दुई व्यक्तिलाई पुरस्कृत गरियो र लगनशीलताको लागि प्रशंसा गरियो, तर तेस्रो मानिसलाई हप्काइयो। पहिलो दुई व्यक्तिको उदाहरण अनुसरण गर्नुहोस् र तपाईँको हातमा जे छ त्यसमा मेहनती हुनको लागि तरिकाहरू खोज्नुहोस्। तपाईँ जे गर्नुहुन्छ यो उत्कृष्टका साथ गर्नुहोस्। कसैले ध्यान नदिए तापनि तपाईँ उत्कृष्ट हुनुहोस् र अतिरिक्त दूरीमा जानुहोस्। यो बुझ्नुहोस् कि जब मानिसहरूले याद गर्दैनन् परमेश्वरले ध्यान दिनुहुन्छ र परिश्रमको भोगलाई पुरस्कृत गर्ने वाचा गर्नुहुन्छ। आउनुहोस् आजको यस वचनको लागि हामी प्रार्थना गर्नेछौँ। आजको प्रार्थना रहेको छ, स्वर्गीय बुबा, मेरो जीवनमा तपाईँको अनुग्रह र आशिषको लागि धन्यवाद। आज म मेहनती हुन रोज्दछु, म उत्कृष्टका साथ बाँच्न रोज्दछु र मेरो क्षमताले भ्याएसम्म सबै कुराहरू गर्नेछु। म तपाईँलाई येशूको नाममा सबै महिमा दिँदछु। येशूको नाममा आमेन। यहाँहरूको दिन शुभ रहोस्। जय मसीह। कस्तो अचम्मको मेरो येशूको माया, म जस्तो मान्छे पनि अटाउने। कस्तो तपाईँको हृदय जस्तो मान्छेलाई बचाउने। म त गाउँछु रमाउँछु हर्षले उफ्रन्छु तपाईँको मायामा, बुझ्दछु हृदयले उचाल्छु जीवनले आनन्द समलाई। म त गाउँछु रमाउँछु हर्षले उफ्रन्छु तपाईँको मायामा, बुझ्दछु हृदयले उचाल्छु जीवनले आनन्द समलाई। कारण म तपाईँको सपना, कारण म तपाईँको कल्पना, कारण म तपाईँको सपना, कारण म तपाईँको जस्तै नाच्दै आउँछु, केही वास्ता नगरी आउँछु, हाँस्दै रमाउँदै आउँछु, बिना डर बिना फिक्री आउँछु, पागल जस्तै नाच्दै आउँछु।
आउँछु केही वास्ता नगरी आउँछु।